हामी नेसनल एकाडेमी अनि हाम्रो काम चाहिँ कस्तो यो चाहिँ फिल्मलाई अलिकति बुझमा पोर्ट्रेट गर्नु पर्छ हिजो मात्रै इन्फर्म गरेँ क्या फेरि म चाहिँ अरू कामहरू गर्दै थिएँ के गर्न सकिन्छ भने बिहान प्लेटहरू बनाएँ होइन हिजो चाहिँ केकको लागि प्लान गर्दै थिएँ नि राति मात्र आइपुगेको थिएँ Thank you for coming here and making Nepal one step closer to global cinema. Thank you so much. I'm really proud to be here with my wonderful cast and crew and our special guests, Mr. Nawazuddin Siddiqui and Mr. Anurag Kashyap. Thank you so much for your valuable time and thank you for making time to be here with us. यो हाम्रो यो बेकरीको बेकरीको साथीहरू हुनुहुन्छ धेरै म पनि बेकरी सेफ हो अनि यो चाहिँ हामीले ब्रेड बनायो यो चाहिँ मिलेको छ कि छैन थ्याङ्क यू के भन्छ यसको नाम के हो ढिक्रा हामीले चाहिँ यो फिल्म हेरेको छैन नि त कस्तो यसो हेऱ्यो यस्तो हेरेर टक्क बनाएको त्यही हेरेर नै बनाएको यही पिक्चर यसो हेऱ्यो अनि यसो हेरेर हजुर अघि बनाएको हामी त फिल्म हेरेको छैन अनि यो चाहिँ पोस्टर हेऱ्यौँ होइन पोस्टर हेरेर अनि पोस्टरमा रहेछ क्या यसरी क्याराभ्यान अनि यो ट्रेल अनि उहाँ आर्टिस्ट हुनुहुन्छ अनि हाम्रो लुम्दा होइन लुम्दा बौद्धमा खोजेर लिएर आएर बौद्ध बस्नु नि बेकरी बौद्धमा छ अनि ठ्याक्कै किनेर लिएर आएर अनि यो धन्यवाद ढुङ्गा ढिक्रा नाम चाहिँ अहिले थाहा भएछ सबैजनालाई हजुर कता बस्नुहुन्छ बौद्धमा हामी पनि बौद्धमा बस्छौँ सबै बौद्धबाट बेकरी पनि बौद्धमा छ बौद्धमा बनाएको अघि बौद्धमा मिराज बेकरी हजुरले यो कार्ड एक्चुअली मिराज बनाउने मान्छेलाई मैले बनाउँछु म्याम कता लीड एक्टर म चाहिँ जहिले पनि पेमा बहिनी भन्छु प्लिज तपाईँ पनि आइदिनु यस्तोमा लाज मान्ने कुरो छैन म मान्छेको सबभन्दा ठुलो जोडिया हो त्यसमा मेरो केही हात छैन सम्बन्ध सकिएर क्लोजिङसम्म मसँग काम खान लाज मान्ने मान्छे नेपाल आएपछि लोकाल्न जाँदा त मभन्दा बढी छ